कैलाली र कञ्चनपुर जिल्लाको 7,000 हेक्टर क्षेत्रफलमा 1,700 भन्दा बढी किसानले गरिमा धान लगाएका थिए। गरिमा भनेर नक्कली बिउ बेचेका कारण धोका खाएका किसानले ठूलो क्षति बेहोरेका छन्। तर संसदीय समिति र सङ्घीय सरकारबाट क्षतिपूर्तिको आश्वासन पाएका किसानले हालसम्म क्षतिपूर्ति पाउन सकेका छैनन्। नक्कली धानको बिउ लगाएर क्षति बेहोर्न बाध्य किसानहरूले क्षतिपूर्तिका लागि स्थानीय तथा प्रदेश सरकारसँग समेत याचना गरिरहेका छन्। तर उनीहरू जति धाए पनि समस्याको सुनवाई कतैबाट भएको छैन। वडा कार्यालयले क्षतिको विवरण सङ्कलन र निवेदन समेत लिए पनि क्षतिपूर्ति पाउने नपाउने कुनै सुनिश्चित नभएको किसानको गुनासो छ। निवेदन दिया हो वडा कार्यालयमा गएको, वडा कार्यालय एक दिन पछि फेरि गए अनि त्यहाँ परदेशमा जानुपर्छ होइन। परदेशमा अब के जानु कहाँ जानु, अब वडा भनेको अब जनतालाई सजिलो होस् भनेर नै वडा कार्यालय राखेको। अब वडा कार्यालयबाट त्यहाँ पठाएपछि परदेशमा कहाँ जान सकिन्छ भन्छन्। अब एकचोटि बिचमा एकजना सदस्यसँग सुने थिए राहत पाइने हो भनेर, पाइएला भन्ने आश पनि थियो, पाइएन केही। नक्कली गरिमा जातको बिउबाट कैलाली र कञ्चनपुर जिल्लाका किसानले झन्डै 6 करोडको क्षति बेहोरेका छन्। तर क्षतिको विवरण सङ्कलन गरेको 1 महिना बढी हुँदा पनि पीडित किसानहरूले क्षतिपूर्ति पाउने कि नपाउने भन्ने अन्यल हटेको छैन। पीडितले आशा राखेको प्रदेश सरकार भने राहतका लागि आफूलाई अधिकार नै नभएको भन्दै पन्छिरहेको छ। राहत प्रदान गर्ने जुन यो बिउ बिजनको कारणले जुन समस्या आउँछ त्यसमा चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने किसिमको अधिकार हामीसँग अहिले पनि नभएको अवस्था, कानुन रूपमा हामीसँग त्यसलाई समाधान गर्ने किसिमको कुनै पनि अधिकार रहेन, थिएन विगतमा र अहिलेको अवस्था आजको दिनसम्म पनि छैन। तर अब यो अधिकार आइसकेका पछिका कुराहरू, त्यो अधिकार कसरी आउँछ त्यसपछि त्यही अनुसार होलान्। तर अहिलेलाई म गरिमा धानको केसमा चाहिँ के भन्न सक्छु भने बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रसँग त्यो अधिकार छ। ठुलो लगानी लगाएर धान खेती गरेका किसानहरू नक्कली गरिमा धानको बिउबाट ठगिएपछि समस्यामा परेका छन्। जेनतेन गरी खेती लगाएका किसान ठगिएपछि ऋण निकालेर हिउँदे खेती गरेका छन्। धानको क्षतिपूर्ति आउला र हिउँदी बाली लगाउन निकालेको ऋण तिराउला भन्ने आशमा रहेका किसानहरू क्षतिपूर्तिको कुनै ठेगान नहुँदा चिन्तित छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।